मेरो नाम चाहिँ मिलनचन कटवाल हो र म अहिले अमेरिकामा लुजियाना युनिभर्सिटी अफ लुजियाना मन्रोमा कन्स्ट्रक्सन म्यानेजमेन्ट अन्तिम वर्ष अध्ययनरत छु। नमस्ते, मेरो नाम सुभाषी राई। हाल रोबोटिक्स एसोसिएसन अफ नेपालमा मिस्टेक प्रोग्रामको संयोजकको रूपमा कार्यरत छु। Namaskar. I am Namna Swedi, studying Bachelor in Social Work from Kadambari Memorial College. I am Shriyans Romniar. I am 20 years old and I have been living in the capital ever since. I am a Central Executive Member of the Nepal Youth Council, a founding member of Prospect Student Ventures, a founder president of KMC Students Council, a former trainer at the US Embassy's Loopers program and Opportunity Funds grantee. नमस्ते, म मरियम भट्टराई कक्षा 12 को परीक्षाको प्रतीक्षामा छु। हरेक देशको विकास, हरेक देशको प्रगति युवाहरूको सम्भावना, युवाहरूको क्षमतासँग पारस्परिक रूपमा जोडिएको हुन्छ। युवाहरू सफल हुनु, युवाहरू क्षमतावान हुनु भन्नुको अर्थ देशले आर्थिक रूपमा, सामाजिक रूपमा, राजनीतिक रूपमा फड्को मार्न सक्छ भन्ने एउटा बलियो सङ्केत र युवाहरू कमजोर भएको देशले त्यसै गरी आर्थिक रूपमा, राजनीतिक रूपमा फड्को मार्न गाह्रो हुन्छ। त्यो कारणले गर्दाखेरि म नेपाली युवाहरूको क्षमतामा शङ्का गर्न चाहे। प्रश्न के हो भन्दा नेपाली युवाहरूको क्षमतालाई पहिचान गर्न, त्यसको सदुपयोग गर्न र सही ढङ्गबाट व्यवस्थापन गर्न नेपाल सरकारले के कस्तो कदम चालेको छ भन्ने प्रश्न महत्त्वपूर्ण हो। नेपाली युवाहरू जो नेपालमै बसेर केही गर्न चाहन्छन्, नेपालमै केही नयाँ सुरुवात गर्न चाहन्छन् वा विदेश गएर पढेर सिकेर ज्ञान आर्जन गरेर नेपालमै फर्केर जो काम गर्न चाहन्छन् उनीहरूलाई काम गर्ने वातावरण नेपाल सरकारले बनाइदिनुपर्छ। नेपाल जस्तो देशमा जहाँ तथ्याङ्कले बताउँछ 40% जनसङ्ख्या 16 देखि 40 वर्ष उमेर समूहका मानिसहरू छन् भनेपछि नेपाल आफैमा एउटा तन्नेरी देश हो। 40% जनसङ्ख्या युवा भएको देशमा युवाहरूको प्रगति नहुनु भनेको देशको प्रगति नै सिज हुनु, बन्द हुनु हो। त्यो कारणले गर्दाखेरि युवाहरूको प्रगति कसरी हुन सक्छ र युवा सबैजनालाई कसरी सही ढङ्गबाट विभिन्न क्षेत्रमा परिचालित गर्न सकिन्छ र त्यसबाट देश, सरकार र समाजले कसरी लाभ लिन सक्छ भन्ने कुराप्रति सरकार सजग हुनु आवश्यक छ। अर्को कुरा, नेपाली समाजमा युवाहरूको योगदानको बारेमा भन्नुपर्दा नेपाली युवाहरू विशेष गरी अहिले रिसेन्ट पास्टमा राजनीतिक रूपमा पनि बडो संलग्न हुन थालेका छन्। त्यो कुरा चाहिँ एकदमै पोजिटिभ छ, सकारात्मक रूपमा म हेर्छु। युवाहरू राजनीतिक रूपमा, व्यापारमा, व्यवसायमा, उद्योग धन्दा, कल कारखाना खोल्ने, आफ्नै व्यापार सुरु गर्ने, त्यसरी संलग्न हुनु भनेको हामी सबैको लागि एउटा सकारात्मक सन्देश हो र युवाहरूले समाजमा जुन ढङ्गबाट योगदान पुर्याएका छन्, युवाहरू अहिले नेपालको सन्दर्भमा उनीहरू मेरुदण्ड हुन्। जो देशमा छन् र जो देशमा छैन, जो देश बाहिर बसेर मेहनत गरेर कमाएर रेमिटेन्सको रूपमा पैसा देश पठाइरहेका छन्, नेपाल पठाइरहेका छन् र नेपालको अर्थतन्त्र पनि जुन ढङ्गबाट उनीहरूले धानिरहेका छन्, त्यसको लागि हामीले देशमा रहेका र विदेशमा रहने सबै युवाहरूलाई धन्यवाद भन्नुपर्छ। उनीहरूको मेहनतको लागि र नेपाल सरकारले अघि मैले भने जस्तै उनीहरूलाई थप मेहनत गर्न र जो विदेशबाट नेपाल फर्केर काम गर्न चाहन्छन् उनीहरूलाई पनि आफ्नै देशमा बसेर काम गर्ने वातावरण चाहिँ सरकारले बनाउनुहुन्छ। नेपालको परिप्रेक्ष्यमा 16 देखि 40 उमेर समूहलाई युवा वर्ग भनेर निर्धारण गरिएको छ। युवाहरू भनेको कुनै पनि देशको राजनैतिक, आर्थिक, सामाजिक, स्वास्थ्य तथा प्राविधिक क्षेत्रका विकासका सम्भाग हुन्। नेपालको कुल जनसङ्ख्या 2,91,00,000 हाराहारीमा 40.68% जनसङ्ख्या 16 देखि 40 उमेर समूहका युवाहरू रहेका छन्। शिक्षा, स्वास्थ्य, सूचना तथा सञ्चार प्रविधि, खेलकुद लगायत विभिन्न क्षेत्रमा युवाहरूको योगदान अतुलनीय छन्। नेपालको कुल ग्रासमा विभिन्न क्षेत्रको योगदानहरू रहेका छन्, जसमध्ये 24.26% कृषिबाट, 13.3% उद्योगबाट र
50.61% अन्य क्षेत्रबाट रहेका छन्, जसमा 25% रेमिट्यान्सले धानेको छ। 1.41% को दरमा रहेको बेरोजगारी तथा उच्च शिक्षा जस्ता विभिन्न बहानामा वर्षेनी असंख्य युवाहरू बाहिरिने क्रम बढ्दो छ। यसरी युवाहरू बाहिरिनुले राज्यको लागि ठूलो क्षति भइरहेको छ। Malala Yousafzai once said that I raise a voice not so that I can shout, but so that those without a voice can be heard. Absolutely. Every voice has a unique and powerful message to spread. Being voice to voiceless is the most beautiful thing that any youth can do. In Nepal, there are various kinds of program, action plan, campaigns that are running by youth. Certainly, every youth are contributing enough from their side for the betterment of the society, but something lags behind. Thus, there is the foremost need of good leadership and vision. Youth can act as the demand of the situation, but are in need of proper guidance and support. Interested youth are taking appropriate steps either through individual approach or through various group activism. A social media revolution is unfolding before our eyes, forever changing the way we connect and communicate. I see this whenever I travel or whenever I surf the social media sites. A youth from Jumla is communicating with a cell phone, a youth from Taplejung tweeting us view on ongoing CPN issues, and a young girl from Mustang submitting her assignments and taking notes of her online classes. In today's world, whenever I meet people, social media handles are exactly something that we exchange instantly. And this has created an interconnected world more than ever before. From the US to the Middle East, from Russia to China, and from the remotest part of Alaska to even the ISS. The world has shrunken down to a simpler global village. Yet at the same time, we are living in a country that's facing a huge socio-economic challenge and having its own unique ecosystem. भनिन्छ नि एकतामा शक्ति हुन्छ। साँच्चै नै नेपाली युवाहरूमा पनि प्रशस्त शक्ति र क्षमता छन्। कोही विदेशमा रहेर आर्थिक रूपमा देशलाई योगदान पुर्याइरहेका छन् भने कोही आफ्नै देशमा रहेर पनि योगदान पुर्याइरहेका छन्। पर्याप्त मात्रामा योगदान भएर पनि जति हुन पर्ने हो त्यति सामाजिक उत्थान भने हुन सकेको छैन। यो दुःखको कुरा हो। यो अध्ययन भन्ने विषय चाहिँ कक्षा कोठामा मात्रै सिक्ने कुरा वा एउटा डिग्री लिनु मात्रै अध्ययन हो भन्ने म बुझ्दिनँ। म अमेरिकाको लागि अप्लाई गर्दाखेरि मात्र 17 वर्षको थिएँ। म अमेरिका आउँदाखेरि 18 वर्षको थिएँ। विदेश आइसकेपछि सिक्ने कुराहरू धेरै हुन्छ। अध्ययन भनेको मैले अघि भने जस्तै एउटा जीवन नै आफैमा एउटा अध्ययनको सिलसिला हो। कलेजमा सिक्ने, कक्षा कोठामा सिक्ने कुरादेखि लिएर बाहिर पनि सिक्ने कुराहरू धेरै हुन्छ। सो मेरो सोचाइ के थियो भन्दाखेरि अहिले सिक्ने उमेर छ, यो सिक्ने उमेरमा चाहिँ सकेसम्म अलिकति ठुलो ठाउँमा गएर आफूलाई टेस्ट गरियो भने केही न केही सकारात्मक पाइला भन्ने कुरा मलाई एकजना मेरो स्कुलको गुरुले भन्नुभएको थियो। एउटा सागरमा, समुद्रमा तिमी जत्रो लोटा लिएर जान्छौ त्यति नै पानी लिएर फर्किन्छौ। सो यो संसार अहिले ग्लोबलाइजेसनको बेलामा यो संसार नै एउटा देश बनेको छ हैन। हामी सबै अहिले त कुनै पनि किसिमको अहिले त अब कोरोनाले गर्दाखेरि छ, तर चाहेको खण्डमा कुनै पनि एउटा देशको नागरिकलाई अर्को देशमा गएर पढ्न सिक्न त कठिनाइ छैन। त्यो कारणले गर्दाखेरि एउटा अवसर हो। मैले त अवसरको सदुपयोग मात्रै गरेको हो र मैले अघि भने जस्तै एउटा यो जुन सिकाइको क्रम छ यो चाहिँ कक्षा कोठा भन्दा पनि बाहिर गएर अलिकति ठुलो ठाउँमा गएर सिकियो भने केही नयाँ कुरा सिकिन्छ कि भन्नु नै मेरो मुख्य सोचाइ थियो। त्यसमा अरू केही पनि त्यसो छैन। विशेष गरी टेक क्षेत्रमा नयाँ प्रविधिको विकास, अनुसन्धान, खोज जस्ता धेरै सम्भावनाहरू पुगेको हुनाले प्राविधिक क्षेत्रमा लाग्न प्रेरित गर्यो। In order to utilize good leadership abilities from micro to macro level, I was drawn toward the field of social work, and I think it definitely helped me to reach people from individual level or community level for the good cause. Nepal today has a population of over 29 million and about 40% of them are youths.
we, the most interconnected generation ever, we continue to grow rapidly, and the challenges we are facing are even more daunting. But with such an overwhelming percentage of youths, though the challenges are very unsettling, I'm very optimistic when I see the commitment of youths in Nepal. From ending autocracy to introducing the constitution, from speaking against border encroachment to strongly leading the Enough is Enough campaign, youths in Nepal have played an active role in bringing a number of changes, whether it's socially, politically, or economically. However, we still have a lot of issues that we have yet to work on, whether it's unemployment, sluggish economic development, poverty, strong political instability, and most importantly, a healthy inclusion of youths in all areas of development. Moreover, this ongoing pandemic has revealed a lot of incompetence, a lot of authoritative weaknesses, and an awkward absence of a proper system. And over the next decade and beyond, if these most pressing issues of our time need to be solved, we need to tap into the dynamism of youth movements and young social entrepreneurs, for they have the potential to disrupt this inertia and be the most creative forces to social change. सामाजिक गतिविधिमा चाहिँ संलग्नताको कुरालाई लिएर वी एज अ ह्युमन हैन, हामी मानिसको रूपमा चाहिँ एउटा हामी सामाजिक प्राणी हौँ, हामी समाजमा बस्छौँ र हामी चाहेर पनि, मलाई अचम्म लाग्छ, हामी चाहेर पनि हामीलाई आफूलाई यो समाज भन्दा टाढा राख्न सक्दैनौँ हैन। हामी यो समाजको एउटा जालोसँग हामी गाँसिएर रहेका हुन्छौँ र हामी चाहँदैमा यो जालोबाट फुत्किएर जाने, त्यसरी हामी आफ्नो अस्तित्वको परिकल्पना गर्न सक्दैनौँ। त्यो हिसाबले हेर्दाखेरि आफ्नो जुन समाजमा आफू बस्छौँ त्यो समाजलाई कुनै न कुनै ढङ्गबाट योगदान पुर्याउनु पर्छ। आफ्नो बस्ने समाज राम्रो भयो भने आफूलाई पनि हित गर्छ भन्ने ढङ्गमा चाहिँ अलिकति सोसल एक्टिभिटिजमा पनि थोरै अलिकति इच्छा लाग्ने, चाहना लाग्ने, त्यो सकारात्मक कुरा हो। र अर्को कुरा चाहिँ यसमा चाहिँ सबैजनाको उही किसिमको सोच हुनुपर्छ वा हुन्छ भन्ने जरुरी छैन। म जुन किसिमको परिवारमा हुर्किएँ वा जुन किसिमको समाजमा हुर्किएँ, म बस्ने समाजले मलाई जे सिकायो, मैले जुन किसिमको साथीहरू बनाएँ, मैले गरेको सङ्गतले मलाई जे सिकायो, यो त्यो सिकाइको कुरा हो जस्तो मलाई लाग्छ। इट्स अल अबाउट पर्सनालिटी हैन, तपाईँको व्यक्तित्व कसरी सोच्नुहुन्छ भन्ने कुरा। र यो प्रेरणा चाहिँ सायद यो मेरो साथीहरू, मेरो परिवार, मेरो समाज र मैले आफूसँग आफ्नो नजिकमा घटेका घटनाहरूलाई जुन तरिकाबाट अब्जर्भ गरेँ, जुन तरिकाबाट लिएँ, सायद त्यो मेरो सोच नै त्यसरी विकसित भयो। र त्यही कारणले गर्दाखेरि मैले सकेसम्म सामाजिक गतिविधिमा पनि संलग्न हुन खोज्छु। एउटा अनुसन्धानमा भनिए अनुसार स्कुल तहमा 83% केटाहरूले स्टिम शिक्षालाई छनौट गर्न रुचाउँछन् भने केटीहरूको हकमा 64% रुचिको विषय पर्छ, जुन पछि युनिभर्सिटीमा गएर 52% केटाहरूले स्टिम विषयलाई नै निरन्तरता दिएको पाइएको छ भने 30% केटीहरूले स्टिम अध्ययनलाई अगाडि बढाउन चाहेको पाइएको छ, जसमध्ये 15% केटा र केवल 3% केटीहरूले मात्र टेक फिल्डलाई नै कार्यक्षेत्रको रूपमा छनौट गर्ने गरेको पाइएको छ। हाम्रो समाजमा वर्गीकरण गरिएको सोचाइ र समाजको अवधारणालाई महिलाहरूको रुचिमा प्रभाव पार्दैन भन्न सकिँदैन। त्यसैले हामी सहजै अनुमान लगाउन सक्छौँ महिलाहरूको सहभागितामा केही हदमा लिङ्ग स्टेरियोटाइपको प्रभावले गर्दा नै कम छ। While all of this requires a strong foundation, the education system of Nepal worries me. The education system here stigmatizes mistakes. While making mistakes should be very normalized, our education system treats them in a way that it's the worst that a student can do. As a result, we are being educated out of our creative capacity. The same hierarchy of subject for science and then management and then arts definitely means creativity is often mistaken with hierarchy of degree. All kids are exceptional in the whole of childhood, and
They have unbelievable capacity for creative innovation, but our education system squanders them pretty ruthlessly. Our education system undermines creativity rather than nurturing it, and this is a problem that needs immediate attention. Because as youths, if we are growing out of our creative capacity, we are not developing ourselves enough to support and contribute to national development tomorrow. And this is a pressing issue, something that we'll need to deal with instantly. सुविधा पाएर मात्र पनि हुँदैन, सुविधालाई सही ढंगले प्रयोग गर्न पनि सक्नुपर्छ। अहिले धेरै गलत रिपोर्टहरू सर्कुलेट भइरहेको छ। यसले पत्रकारिताको नैतिकतामाथि प्रश्न उठाएको छ। धेरैलाई पत्रकारिताको सिद्धान्त थाहा हुँदैन, तर यदि हामीले कतै गलत समाचार प्रकाश गरिरहेको अथवा प्रसारण गरिरहेको हामीले सुन्यौं देख्यौं भने हामीले त्यसको विरुद्ध कुरा उठाउन जरुरी छ। प्रतिक्रिया दिएर मात्र काफी छैन, त्यसको विरुद्ध एक्सन पनि लिन आवश्यक छ। जीवन एउटा लाइफ भनेको एउटा मोमेन्ट्स हैन, हामी क्षण भन्छौं, पलहरू मिलाएर जीवन भन्छ। जस्तै आजको दिन मेरो राम्रो भयो, दिन राम्रो हुनुको अर्थ के हो? आज दिनभरि मैले राम्रो अनुभव गरे, आई ह्याड अ गुड फिलिङ अबाउट एभ्रिथिङ अल डे हैन। आज दिनभरि मैले खाना गएँ, राम्रो खाना गएँ, त्यहाँ राम्रो फिल गरेँ, मैले एउटा राम्रो साथीलाई भेटेँ, मैले एउटा राम्रो लेख पढेँ, मैले कसैलाई सहयोग गरेँ, मैले आफूलाई शारीरिक रूपमा व्यस्त राखेँ, म खेल्न गएँ, कलेजमा मलाई कसैले राम्रो कुरा भन्यो, मेरो प्रशंसा गर्यो, मैले अरू कसैको सक्सेस देखेँ, कसैको प्रगति देखेँ, मैले त्यहाँ बधाई दिने मौका पाएँ। त्यस्तो सानो सानो कुराहरूले दिन राम्रो बनाउँछ। त्यस्तै गरी जीवन पनि इट्स अल अबाउट फिलिङ हैन। गुड भनेको कुरा त आफूले अनुभव गर्ने कुरा हो। त्यो कारणले गर्दाखेरि आफूसँग भएका पलहरू, यो साना पलहरूलाई सकारात्मक लिँदै त्यसलाई आनन्द लिँदै गयो भने सायद अन्तिममा at the end of the day, if you spend a lot of good days, at the end of the day you're going to end up having a good life, हैन। म चाहिँ त्यसै हेर्छु। राम्रो जीवन बिताउनु भनेको आफूलाई सामाजिक, पारिवारिक, आर्थिक, मानसिक एवं वैचारिक रूपमा सन्तुलनमा राख्नु। Besides materialistic things, good fame, social recognition, for me living a good life means living a spiritual life where I can reflect my own action, coping mechanism and my nature, which can enhance best out of me and contribute towards the society. मैले अघि भने जस्तै अहिले त ग्लोबलाइजेसनले गर्दाखेरि धेरै ठाउँको बाटोहरू खुलेको छ। पहिले यो विदेश जाने भन्ने, विदेश अध्ययन गर्ने भन्ने कुरालाई चाहिँ यो हाम्रो समाजले कुन न्यारेटिभबाट हेर्नु जरुरी छ भन्दाखेरि यो विदेश गइसकेपछि यिनीहरू चाहिँ विदेशी, यिनीहरू अब नेपाली होइनन्, ग्रीन कार्ड लिन्छन्, उतैको नागरिकता लिन्छन्, उतै सेटल हुन्छन् भन्ने त्यो सोचबाट चाहिँ हाम्रो समाजले विदेश जाने मान्छेहरूलाई त्यो ढङ्गबाट हेर्नु हुँदैन। पहिलाको जमानामा के हुन्थ्यो, राजा महाराजाहरू हुँदाखेरि उनीहरूका छोराछोरी चाहिँ विदेश पढ्न पठाइन्थे हैन। विदेश पढ्न पठाइन्थे, उनीहरू विदेश पढ्थे, ज्ञान लिन्थे, सिप लिन्थे, देश फर्किन्थे। अब अहिले त हामीलाई एउटा हाम्रो व्यवस्थाले जुन राजनीतिक परिवर्तन आएको छ, जुन परिवर्तनको कुरा गर्छौँ हामी, यसले दिएको हामीलाई एउटा अवसर हो। अहिले त सामान्य किसानको छोराछोरी, सामान्य मजदुरको छोराछोरी, सामान्य मध्यमवर्गीय परिवारको जो कोही पनि विदेश जान चाहन्छ, पढ्न चाहन्छ, सिक्न चाहन्छ, विदेश हेर्न चाहन्छ, हाम्रो लागि त अवसर हो। र यो विदेश गइसकेपछि विदेशमै बस्नुपर्छ भन्ने कुरा चाहिँ जो विदेश आउँछ, एउटा 17-18 वर्षको विदेश आउने बच्चाको दिमागमा चाहिँ म बाहिर गएर त्यहाँको सिटिजनसिप लिन्छु भन्ने कुरा उसको दिमागमा हुँदैन। यो कुरा चाहिँ कसले भर्छ भन्दा हाम्रो परिवारले भर्छ, हाम्रो समाजले यो कुरा भर्छ। त्यो कारणले गर्दाखेरि यो सोचाइ चाहिँ परिवर्तन गर्न जरुरी छ। 40 लाख 50 लाखको ऋण लिएर कसैले, कुनै अभिभावकले आफ्नो छोराछोरीलाई विदेश पठाउँछ भनिसकेपछि मैले यो 40-50 लाख रुपियाँ ऋण तिरिसकेपछि मात्रै घर फर्किनु वा 40-50 लाख ऋण तिर्नै पर्छ मैले, त्यसपछि मात्रै नेपाल फर्किनु पर्छ भन्नु
भनेर विदेशमा जीवन बिताउनु भनेको कुनै जेल जीवनभन्दा कम लाग्दैन मलाई। किनभने जेलमा पनि त 4 वर्ष 5 वर्ष जेलभित्रै बसेपछि मात्रै बाहिर निस्किन पाउँछस् भन्ने कुरा हुन्छ। त्यही अनुसार यो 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 जुन भार हुन्छ विदेश आउने बच्चाहरूलाई स्पेसली होइन, जो बाध्यताले विदेश कमाउन गएका हुन्छन्, रोजीरोटी आफ्नो परिवार पाल्न गएका हुन्छन्, त्यो अवस्था छुट्टै छ। तर जो रहरले बाहिर देख्छु, म पनि बाहिर घुम्छु, बाहिर गएर पढ्छु, विदेशी युनिभर्सिटीमा पढ्छु भन्ने जो रहरको कुरा छ, त्यो कुरामा चाहिँ परिवारले फोर्सफुल्ली बल गरेर विदेशमै बस्नुपर्छ वा यति मैले कमाउनुपर्छ, यति जोडेपछि मात्रै घर फर्किनुपर्छ, नेपाल फर्किनुपर्छ भन्ने कुराहरू चाहिँ हाम्रो समाजले सिकाउनु हुँदैन। म अभिभावकहरूलाई, हाम्रो समाजमा जसले पनि यो भिडियो हेर्दै हुनुहुन्छ उहाँलाई यो कुरा चाहिँ म अनुरोध गर्न चाहन्छु र विदेश आउने भाइ बहिनीहरूलाई अहिले त कोरोनाको कारणले गर्दाखेरि विदेश जान चाहनेहरूको अलिकति रोकिएको हुनसक्छ, त्यहाँ हुनसक्छ, तर समग्रमा यसक्करे छैन जसले चाहिँ बल गरेर आफ्नो परिवार छोडेर, आफ्नो भाषा सबै त्यागेर म नयाँ ठाउँमा जान्छु, नयाँ ठाउँमा गएर सिक्न चाहन्छु, आफूलाई टेस्ट गर्न चाहन्छु, म त्यहाँ गएर पनि केही गर्न सक्छु भन्ने जो हिम्मत लिएर कोही आउँछ भने द्याट्स अ गुड थिङ। त्यसलाई हामीले राम्रो तरिकाबाट लिनुपर्छ र उनीहरूलाई एन्करेज गर्नुपर्छ। र विदेश आउनुको कारण चाहिँ के हो, उसको लक्ष्य के हो, बाहिर गएर सिक्ने, ज्ञान आर्जन गर्ने र कुनै एउटा सीमित समयपछि होइन आफ्नो देशको जुन देशलाई पनि माया गर्नुपर्छ, आफ्नो भाषा बिर्सनु हुँदैन, आफ्नो संस्कृति बिर्सनु हुँदैन भन्ने कुरा त सिकाउने कुरा आफ्नो समाजले छ। समाज परिवर्तनको संवाद भनेको हामी युवाहरू हौँ। त्यसैले सबै क्षेत्रमा महिला पुरुष दुवैको समान नेतृत्व हुनु अति आवश्यक छ र हरेक क्षेत्रमा जस्तै रोबोटिक क्षेत्रका चुनौतीहरूलाई हामी सँगै मिलेर सामना गर्न सक्छौँ र विकासको सम्भावना बोकेको यस क्षेत्रमा हजुरहरूको खाँचो छ भन्न चाहन्छु। Therefore, I want to give one message to all the youth out there that before jumping into any conclusion, please involve yourself in critical analysis, depth study and research on the particular matter so that you can have a smart solution and conduct. Thank you. Being a youth is a wonderful boon. This is the air where we should feel free to explore our interests, absolutely anything that we like, try a lot of things that make sense to us, widen our potential while also making mistakes, tons of mistakes, and learning while doing so. There's no harm in exploring, there's no harm in trying. If you want to study abroad, do it. If you want to try arts and not science, do it. If you want to make a career in finger painting, do it. If you want to become an artist and not an engineer or a doctor, do it. The only way you can contribute to this nation in such a dynamic phase is to make sure you grow dynamically as well. And to grow dynamically, you should be willing to invest your life, invest your efforts, invest your time in something that you are passionately curious about. The world has been changing rapidly, and to be competitive enough, we should be willing to do so too. Nepal needs a lot of change, and for this to be achieved, we must first address the widespread misconception that young people should not have a say when it comes to dealing with nation's problems. It pains me to see how youth people are treated as recipients when in fact we often know what is best for ourselves and what is best for our future generations. And today, Nepal is already lagging behind, whether in terms of science, technology, economy, or even corporate practices. If we, youths, or the face of tomorrow, we do not start laying the foundation today, it's going to be pretty late. So what am I waiting for? What are you waiting for? Let's step on the pedal, let's accelerate, and let's ensure a prosperous Nepal, exactly the way we envision. At the end, I want to wish you all a very happy International Youth Day again. Stay safe, take care.